अभिनेता पल शाह सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। रुकुममा जारी महोत्सवमा सहभागी हुन उनी बुधबार खलङ्गा पुगे। बहिनी रोशनीसँगै हेलिकप्टर चढेर उनी त्यहाँ पुगे। महोत्सवमा उनले गीत गाएर प्रस्तुति पनि दिए। हजारौं दर्शक सहभागी कार्यक्रममा पलले रुकुम आफ्ना लागि प्रिय रहेको भन्दै फ्यानको मन जित्ने प्रयास गरे। उनले जेल जीवनको अनुभव पनि बाँडे। उक्त अवसरमा पलले अब आफू म्युजिक भिडियो मार्फत अभिनयमा पुनरागमन गर्न लागेको घोषणा समेत गरे। एक वर्ष अघि नै युट्युबमा रिलिज भइसकेको तिमीलाई हेर्ने बानी पर्यो बोलको फिमेल भर्जनको गीत मार्फत आफू कमब्याक गर्न लागेको उनले बताए। दर्शकले भिडबाट फिल्ममा पनि चाँडै फर्कनु पर्छ भनेर होटिङ गर्न थालेपछि चाँडै फिल्ममा समेत फर्किने तयारी रहेको उनले बताएका छन्। महोत्सवमा उनले आफू अभिनीत पछिल्लो फिल्म म यस्तो गीत गाउँछु दुईको चर्चित गीत तिम्रो घरको वरिपरि गाएर सुनाएका थिए। गत महिना तनहुँ कारागारबाट रिहा भएपछि पल घरमै आराम गरिरहेका छन्। निकट स्रोतका अनुसार उनी केही फिल्मको तयारीमा समेत रहेका छन्।